विवादास्पद र अलोकतान्त्रिक बाटोबाट आएका विधेयक संसदबाट पारित हुन नदिने प्रमुख प्रतिपक्षी कांग्रेसको निष्कर्ष, अख्तियारलाई तर्साएर ठूला भ्रष्टाचारीलाई जोगाउने काम गरेको आरोप। आमाले बताएका बाबुको नामबाट पनि नागरिकता दिन सकिने कानुन बन्दै राहदानी विधेयक भने अझै अघि बढ्न सकेन। ललिता निवासको जग्गामा देखाइएका सबै मोही नक्कली। सरकारले विभिन्न संस्थालाई सामाजिक प्रयोजनका लागि निशुल्क भोगाधिकार दिएको जग्गा पनि व्यापारिक प्रयोजनमा। ब्रेक्जिटबारे बेलायती प्रधानमन्त्री जोन्सनको योजना असफल हुने संकेत, विपक्षी सांसदद्वारा सरकारको काम कारबाही नियन्त्रण गर्ने पक्षमा मतदान। र रसियन मेदभेदेव युएस ओपन टेनिसको सेमिफाइनलमा महिलातर्फ सेरेना र भिक्टोलिनालाई सफलता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा। कांग्रेसले विवादास्पद र अलोकतान्त्रिक बाटोबाट आएका विधेयक संसदबाट पारित हुन नदिन दबाब दिने भएको छ। मिडिया काउन्सिल, सूचना प्रविधि, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार, राष्ट्रिय मानवाधिकार लगायत विधेयक यथास्थितिमा पारित गर्नबाट रोक्ने निष्कर्ष कांग्रेसले निकालेको हो। केन्द्रीय कार्य समितिको मंगलबार भएको बैठकमा सभापति शेरबहादुर देउवाले विवादास्पद विधेयक यथास्थितिमा पारित हुन नदिने बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि यस्ता विधेयकलाई रोक्न संसदमा संघर्ष गर्नुपर्नेमा जोड दिनुभयो। देउवाले भन्नुभयो, सरकारले ल्याएका धेरै विधेयक लोकतन्त्रको मूल्य र मान्यता विपरीत छन्, त्यस्ता विधेयक संसदबाट रोक्नुपर्छ। पौडेलले नागरिकता विधेयकको सवालमा अन्तरिम संविधानमा भएको व्यवस्था नै राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले संसद र सड़कमै कांग्रेसले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकार सर्वसत्तावादतिर अघि बढेको छ। जनताको मूडलाई विचार गर्न सकेनौं भने हामी पनि किनारा लाग्नेछौं। सरकारले 2 वर्ष बित्न लाग्दा समेत प्रदेशको राजधानी र नाम तोक्न नसकेको, अख्तियारलाई तर्साएर ठूला भ्रष्टाचारलाई जोगाउने काम गरेको, आफ्नै ठेकेदार र उपभोक्ता राखेर केन्द्रदेखि गाउँसम्म भ्रष्टाचारलाई संस्थागत गरेको, व्हाइट बडी जस्तो अर्बौंको काण्डलाई ढाकछोप गर्न खोजेको भन्दै पौडेलले सशक्त आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। बैठकले म्याद सकिएका भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशन र विधान निर्माणका लागि एनपी साउदको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। बेल्जियम र क्यानाडा स्थित जनसम्पर्क समितिको विवादलाई सहमतिबाटै टुङ्ग्याइएको छ। नियमावली, नेविसंघको तदर्थ समिति गठन, पार्टीका विभाग तथा केन्द्रीय कार्य सम्पादन समिति गठन लगायत विषयमा समेत सहमतिका साथ अघि बढ्ने निष्कर्ष बैठकले निकालेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बैठकमा प्रस्तुत 14वटै एजेन्डामा सहमतिका साथ अघि बढ्ने निर्णय भएको बताउनुभयो। बालुवाटारको ललिता निवास स्थित जग्गामा खडा गरिएका सबैजसो मोही शंकास्पद भेटिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालसम्मको अनुसन्धानबाट 2021 सालपछिका मोहीहरू नक्कली रहेको निष्कर्ष निकालेको हो। ललिता निवासबारे छानबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले समेत यस्तै निष्कर्ष निकालेको थियो। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार ढाल्ने अनि प्रजातान्त्रिक आन्दोलनमा लागेका नेताहरूको सम्पत्ति समेत जफत गर्ने सुइँको पाएपछि सुवर्ण शमशेरले बालुवाटारको जग्गा पत्नीसहित आफ्ना सन्तानलाई दिएका थिए। सुवर्ण शमशेरले 2017 साल असार 30 गते 57 रोपनीका दरले श्रीमती श्वेत प्रभा सहित छोरा र बुहारी गरी 5 जनालाई सम्पत्ति वकसपत्र गरिदिएका थिए। बाँकी रहेको 14 रोपनी 11 आना जग्गा मात्र आफ्नो नाममा राखेका थिए। गृह मन्त्रालय स्रोतका अनुसार सरकारबाट जफत भएको जग्गा 14 रोपनी 11 मात्र देखिन्छ। सुवर्ण शमशेरले सम्पत्ति भागवण्डा गरेको 5 महिनापछि तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएका थिए। पञ्चायती व्यवस्थाको विरोध गर्नेहरूलाई विशेष परिस्थिति ऐन ल्याएर पक्राउ गर्नुका साथै उनीहरूको सम्पत्ति रोक्का अनि जफत भएको थियो। पछि व्यक्तिको सम्पत्ति सोझै जफत गर्न हुँदैन भन्ने आवाज उठेपछि उनले 19 सालमा व्यक्तिको जग्गा राज्यले लिन सक्ने व्यवस्था भएको जग्गा प्राप्ति ऐन ल्याएका थिए। 2 वर्षमै मोही जग्गामा स्वामित्व हुने गरी भूमि सम्बन्धी ऐन समेत जारी गरिएको थियो। मोहीको हक सृजना हुने भूमि सम्बन्धी ऐन जारी भएको केही दिनमै जग्गा प्राप्ति ऐन अनुसार ललिता निवासको सबै जग्गा अधिग्रहण हुने सूचना आएको थियो। यो अवधिमा आधिकारिक रूपमा मोही दर्ता गर्न सम्भवै नहुने जानकारहरू बताउँछन्।
सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071ले सामाजिक सेवाको प्रायोजनले निशुल्क भोगाधिकार दिइएको जग्गा व्यापारिक प्रायोजन वा भाडामा लगाउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। तर उदाहरणले सरकारी जग्गा निरन्तर दुरुपयोग भइरहेको तथ्य उजागर गर्छन्। सरकारले जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2062 खारेज गरेर नयाँ कार्यनीति जारी गरेको थियो। त्यसमा कार्यनीति उल्लङ्घन गरेको पाइए भोगाधिकार खारेज गरी जग्गा फिर्ता ल्याउन सकिने व्यवस्था छ। गृह मन्त्रालय र मातहतका जिल्ला प्रशासन कार्यालयले त्यस्ता जग्गा फिर्ता ल्याउन सक्छन्। भूमि व्यवस्था मन्त्रालयका अनुसार साउन मसान्तसम्म भोगाधिकार लिने संस्था 400 नागिसकेका छन्। असार मसान्तसम्म 351 संस्थामाथि गरिएको अनुगमनमा 100 भन्दा बढीले दुरुपयोग गरेको भेटिएको थियो। तर मन्त्रालयले जग्गा फिर्ता ल्याउने बारे कुनै निर्णय गरेको छैन। निशुल्क भोगाधिकार दिइएका जग्गा जमिन सदुपयोग नभएको मन्त्रालयकै प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयका प्रवक्ता जनकराज जोशीले नयाँ कार्यनीति अनुसार भोगाधिकारका जग्गा अनिवार्य लिज रूपमा रूपान्तरण गर्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। तर अहिलेसम्म 1 दर्जन जति मात्रै लिजमा गएका छन्। गत असार मसान्तसम्मको तथ्याङ्क अनुसार देशभर 350 सरकारी तथा गैर सरकारी संस्थाले 20,231 रोपनी सरकारी प्रति जग्गा निशुल्क लिएका छन्। जग्गा दुरुपयोग गर्नेमा अधिकांश गैर सरकारी संस्था रहेका छन्। 2 साता अघि मात्रै भूमि व्यवस्था मन्त्रालयबाट महालेखा नियन्त्रकको कार्यालय सरुवा भएका सचिव गोपीनाथ मैनालीले करिब 15 महिना लगाएर जग्गाको अनुगमन गरिएको र धेरै ठाउँमा दुरुपयोग भएको पाइएको बताउनुभयो। भूमि व्यवस्था मन्त्रालय, गृह मन्त्रालय र स्थानीय पालिकाले भोगाधिकार दुरुपयोगमाथि कठोर निर्णय लिनुपर्ने उहाँको भनाइ छ। देशभर सरकारी, सार्वजनिक, गुठी, निजी लगायत सबै किसिमका जग्गा प्रशासन सम्बन्धी एकीकृत कानून नआएसम्म समस्या भइरहने उहाँले बताउनुभयो। कार्यनीतिमा त्यस्तो जग्गा प्रायोजन विपरीत प्रयोग भए नभएको र लिजमा दिन उपयुक्त हुने नहुने सम्बन्धमा मालपोत कार्यालयले छानबिन गर्नुपर्ने उल्लेख छ। कार्यनीतिको दफा 23 अनुसार लिज भोगाधिकार दिइएको जग्गा अत्यावश्यकीय सरकारी तथा सार्वजनिक संरचना निर्माण अनिवार्य भई अन्य विकल्प नदेखिए आवश्यकता अनुसार सो जग्गा सो प्रायोजनका लागि उपलब्ध गराउन सकिने उल्लेख छ। आमाले गरेको स्वघोषणाका आधारमा बाबुको नाम थर र ठेगाना नखुलेका व्यक्तिले नेपाली नागरिकताको प्रमाणपत्र पाउने कानून बन्ने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा सांसदहरूले हिजो यस्तो सहमति गरेका हुन्। सहमति अनुसार बाबुको नाम थर र ठेगाना नखुलेका व्यक्तिका हकमा आमाले गरेको स्वघोषणाको आधारमा नागरिकता दिइने प्रावधान विधेयकमा राखिनेछ। यसअघि नागरिकता ऐनमा यस्तो प्रावधान नहुँदा बाबुको नाम थर र ठेगाना नखुलेका कारण धेरैजना नागरिकताबाट वञ्चित हुँदै आएका थिए। महिलालाई आफ्नो सन्तानको बाबु को हो भन्ने थाहा नभएको अवस्थामा पनि यस्ता सन्तानको नागरिकतामा आमाकै नाम र थर राख्न दिइने भएको छ। आमाले जे घोषणा गरेको हो सोही विवरणको आधारमा नागरिकता बनाउन सकिने प्रावधान विधेयकमा राखिने भएको छ। बाबु पत्ता नलागेका सन्तानले आमाको थर नराखी अरू कुनै छुट्टै टाइटल समेत राख्न सकिने प्रावधान विधेयकमा छ। नागरिकता भने वंशजका आधारमा पाउनेछन्। राष्ट्रपतिले प्रमाणीकरण नगरी 3.5 महिना अघि फिर्ता गरेको राहदानी विधेयक अझै अगाडि बढाइएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 मा विधेयकमाथि आफ्नो सन्देशसहित पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। प्रतिनिधि सभामा रहेको विधेयक अघि बढाउन संसद र सरकार दुवै उदासीन देखिएका छन्। प्रतिनिधि सभाको असार 22 मा बसेको बैठकमा फिर्ताको सूचनासहित विधेयक टेबल गरिएको थियो, तर त्यसअघिको प्रक्रिया अगाडि बढेको छैन। कार्यव्यवस्था परामर्श समितिमा सो विधेयकलाई कसरी अगाडि बढाउने सन्दर्भमा त्यस दिन एकपटक छलफल भने भएको थियो। विधेयक प्रस्तुतकर्ता परराष्ट्र मन्त्रालयले पनि विधेयकलाई अगाडि बढाउन चासो देखाएको छैन। राष्ट्रपतिबाट फिर्ता आएको विधेयकका सन्दर्भमा छुट्टै कार्यविधि वा प्रक्रिया नरहेको नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ विधेयक सरहकै प्रक्रियाबाट फिर्ता आएका विधेयकलाई पनि अगाडि बढाउनुपर्छ, तर एकपटक संसदले पारित गरिसकेको विधेयकलाई फेरि समितिमा पठाउने वा सभाबाटै पारित गरेर राष्ट्रिय सभामा पठाउने भन्ने विषयको टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 136 मा फिर्ता भएका विधेयक
का सन्दर्भमा संसदको महासचिवले सदनलाई जानकारी गराउनु पर्दछ। त्यसपछि विधेयक प्रस्तुतकर्ता संसदले विधेयकमाथि पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने हो। राहदानी विधेयकका सन्दर्भमा सदनलाई जानकारी गराउने पहिलो प्रक्रियापछि दोस्रो प्रक्रिया सुरु भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मिटर ब्याजको धन्दा चलाएको र ठगी गरेको आरोपमा पक्राउ परेका सर्लाहीका श्याम परदेशी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुमतिमा जिल्ला प्रहरी कार्यालय सर्लाहीले परदेशीको सम्पत्ति विवरण खोज्न थालेको हो। प्रहरीले परदेशी र उनका परिवारका सदस्यको नाममा रहेको बैंक खाता रोक्का गर्न राष्ट्र बैंक मार्फत पत्रचार गरेको छ भने उनको जग्गा बेचबिखन रोक्न मालपोत कार्यालयलाई पत्राचार समेत गरेको छ। सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त योजनाका लागि वन क्षेत्र प्रयोग गरे बापत त्यस्ता योजनाले तिर्नुपर्ने शुल्क निर्धारण गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा भदौ 4 गते मन्त्री परिषद बैठकले वन क्षेत्र प्रयोग बापतको शुल्क तोकेको हो। अधिकांश विकास निर्माण र ठूला आयोजना वन क्षेत्रमै पर्ने क्रम बढेपछि मन्त्रालयको प्रस्तावमा शुल्क निर्धारण गरिएको हो। राष्ट्रिय प्राथमिकता प्राप्त योजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने सम्बन्धी मापदण्ड सहितको कार्यविधि 2076 मा राष्ट्रिय प्राथमिकता प्राप्त योजना, लगानी बोर्डबाट लगानी स्वीकृत भएका योजना, राष्ट्रिय गौरवका आयोजना वा राष्ट्रिय प्राथमिकता प्राप्त विद्युत प्रसारण लाइन विस्तार सम्बन्धी योजनामा वन क्षेत्र प्रयोग भए बापत तोकिएको रकम बुझाउनु पर्ने उल्लेख छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलमा रुख काट्न नदिने भनी प्रदेश 2 का वन मन्त्री रामनरेश रायले दिएको अभिव्यक्तिको स्थानीयले प्रतिवाद गरेका छन्। कोहलबी नगरपालिका र जितपुर सिमरा उपमहानगरपालिका सहित निजगढ विमानस्थल निर्माण सरकारवाला समितिले विज्ञप्ति जारी गर्दै मन्त्री रायलाई अभिव्यक्ति फिर्ता लिन माग गरेका हुन्। कोहलबी नगरपालिका प्रमुख भरत भण्डारीले विज्ञप्ति मार्फत भन्नुभयो, मन्त्रीको अभिव्यक्तिप्रति खेद प्रकट गर्छौं। उहाँले निर्माण प्रक्रिया सुरु भइसकेको र राष्ट्रिय गौरवको आयोजनालाई असफल बनाउने अभिव्यक्ति मन्त्रीले फिर्ता लिनुपर्ने बताउनुभयो। जितपुर सिमरा उपमहानगरपालिका प्रमुख कृष्ण पौडेलले रायको अभिव्यक्तिले निराशा भएको बताउनुभयो। अफगानिस्तानको राजधानी काबुल स्थित ग्रीन भिलेज क्याम्पमा सोमबार राति भएको बम विस्फोटमा परि 2 जना नेपाली सहित कम्तीमा 16 जनाको मृत्यु भएको छ। 119 जना घाइते छन्। पाकिस्तानको इस्लामाबाद स्थित नेपाली दूतावास स्रोतले समेत आत्मघाती हमलामा 2 नेपालीको मृत्यु भएको अनौपचारिक जानकारी आएको बताएको छ। केही समय यता अफगानिस्तान समेत दिल्ली दूतावासले हेर्ने गरेको छ। मृत्यु भएका दुवै नेपाली ग्रीन भिलेज क्याम्पको सुरक्षाको जिम्मा पाएको गार्दा वर्ल्ड नामक क्यानेडियन सुरक्षा कम्पनीमा कार्यरत थिए। अब केही समाचार संक्षेपमा। प्रदेश 3 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल र प्रदेशसभा अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण समिति बीचको विवादका कारण विधेयक 6 महिनादेखि समितिमै अड्किएको छ। नेपाली सेनाले काठमाडौँ बाहिर पहिलोपल्ट सुर्खेतमा एयरबेस सञ्चालनमा ल्याएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले हिजो पश्चिम एयरबेसको सुरुवात गर्नुभयो। उपत्यकामा भदौभित्रै सार्वजनिक विद्युतीय बस चलाउने तयारी भएको छ। विद्युतीय बस सञ्चालन गर्ने कम्पनी सुन्दर यातायातले आफ्नो सवारीका लागि हिजो विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। सरकारले वैदेशिक रोजगारमा जाने कामदारलाई ब्याङ्क खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था लागू गरेको छ। वैदेशिक रोजगार विभागले परीक्षणका रूपमा यो व्यवस्था लागू गरेको हो। वीरगञ्ज आइसिपी भन्सारमा सोमबारदेखि स्वचालित मूल्याङ्कन प्रणाली लागू भएको छ। कार्यालयका सूचना अधिकारी मनिष महतोका अनुसार भ्यालुएसन अटोमेसन इन आन्सिकुडा नामक यो प्रणाली कृष्णनगर, सिर्सिया, सुखा, बन्दरगाह आदिमा भन्सारमा लागू गरी परीक्षणपछि वीरगञ्ज भन्सार कार्यालयमा पनि लागू गरिएको हो। 2 दशकदेखि सञ्चालित अर्नीको आबु खैरेनी सिमेन्ट उद्योग बन्द भएको छ। कर्मचारीहरूले सामूहिक राजीनामा दिएपछि आबु खैरेनी 2 मा रहेको उद्योग बन्द भएको हो। सरकारले इटालियन कम्पनी सीएमसीले मेलम्ची आयोजना निर्माणका क्रममा काममा लगाएका कामदारहरूको बाँकी भुक्तानी रकम दिने तयारी गरेको छ। गत पुसमा सीएमसीले आयोजना निर्माणबाट हात झिकेपछि करिब 700 भन्दा बढी कामदारले भुक्तानी पाउन सकेका थिएनन्। र झापाको गौरादहमा सुनका गहना बनाउन, फर्निचरको प्राकृतिक रङ उजिलाउन र सिलबन्दीका लागि प्रयोग हुने लाहा प्रशोधन कारखाना सञ्चालनमा ल्याइएको छ। भारतको पश्चिम बंगालमा 7 वर्ष लाहा कारखानामा काम गरेका गौरादह नगरपालिका 2 का 54 वर्षीय डम्बर विकले स्वदेशमै लाहा प्रशोधन गर्ने उद्देश्यले गत वैशाखमा 20 लाख रुपियाँको लगानीमा निर्मल चपरा उद्योग स्थापना गर्नुभएको हो।
कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले तयार पारेको विधेयकप्रति स्वतन्त्र ऊर्जा उत्पादकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले कानुन तयार पार्दा सरकारवालासँग छलफल नगरेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। ऊर्जा उत्पादकहरूले प्रस्तावित विधेयकको दफा 3 को उपदफा 4 मा भएको व्यवस्थाप्रति असन्तुष्टि जनाएका हुन्। प्रस्ताविक विधेयकमा आगामी दिनमा निजी क्षेत्रलाई दिने विद्युत आयोजनाको अनुमति पत्र प्रतिस्पर्धाको माध्यमबाट दिनुपर्ने व्यवस्था गरिएको छ। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले, अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अण्डा उत्पादक किसानले बजारमा चलेको भन्दा आधा मात्रै मूल्य पाएका छन्। अन्य व्यवसायमा जस्तै अण्डा उत्पादन क्षेत्रमा पनि बिचौलिया हावी हुँदा किसानले मूल्य नपाएका हुन्। व्यवसायका अनुसार अण्डाको लागत खर्च करिब 10 रुपियाँ पर्छ। किसानले 7 रुपियाँमा बिक्री गर्छन्। उपभोक्ताले भने एउटा अण्डालाई 13 रुपियाँ तिर्न बाध्य छन्। ललितपुर लुबुका कुखुरा पालक बलराम सत्यालले भन्नुभयो 30-40 हजारका लागि फेरि खाडी मुलुक जानुपर्ने अवस्था भएको छ। यही अवस्था रहे किसान मर्ने कि बाँच्ने भन्ने अवस्थामा पुगेका छौं। उहाँका अनुसार किसानले समयमै रकम नबुझाए दाना व्यवसायीले दाना उपलब्ध गराउँदैनन्। दानाको मूल्य लगातार वृद्धि भइरहेको उनले जानकारी दिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बिना सम्झौता युरोपेली युनियन ईयूबाट बाहिरिने प्रधानमन्त्री बोरिस जोन्सनको योजना असफल हुने सम्भावना बढेको छ। बेलायती सांसदहरूले सरकारको काम कारबाही नियन्त्रण गर्ने पक्षमा मतदान गरेपछि ब्रेक्जिटको अन्यल थप बढेको हो। संसदको काम कारबाही नियन्त्रण गर्ने पक्षमा सांसदहरूको 328 मत खसेको थियो भने सरकारको पक्षमा 301 मत खसेको थियो। बहुमतपछि सांसदहरूले अब ब्रेक्जिटको समयसीमा लम्ब्याउनका लागि नयाँ विधेयक ल्याउन विकल्पहरू अघि सार्न सक्ने बीबीसीले उल्लेख गरेको छ। प्रतिक्रियामा प्रधानमन्त्री जोन्सनले अब चाँडै नै आम निर्वाचन गरिने बताउनु भएको छ। लेबर पार्टीका जेरेमी कोर्बिनले भने आम निर्वाचन अघि नै ब्रेक्जिट बारेको विधेयक पारित भइसक्नुपर्ने धारणा राख्नुभयो। अब एउटा खेल प्रसङ्ग। नेपालमा ओलम्पिक कमिटीको विवाद हरेक महत्त्वपूर्ण गतिविधिका समयमा पुनरुत्थान हुने गरेको छ। जीवनराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटी एनओसीले भदौ 20 गते गर्न लागेको कार्यसमिति निर्वाचन सर्वोच्च अदालतले हिजो जारी गरेको आदेशले अन्यलमा परेको छ। ओलम्पिक विवाद सुल्झिएसँगै आसन्न 13औं दक्षिण एसियाली खेलकुद पनि प्रभावित हुन सक्ने आकलन गर्न थालिएको छ। राष्ट्रिय मान्यता पाएको दावी गर्ने तर निष्क्रिय रुक्म शमशेर राणा नेतृत्वको ओलम्पिक कमिटीका सदस्य कमल बहादुर चित्रकारले वारेसमा लेखनाथ स्वर्णकारले आइतबार दायर गरेको रिटमा हिजो प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतका न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। रिटको अर्को सुनवाईका लागि भदौ 22 मा पेशी तोकिएको छ। नेपाल टेबल टेनिस संघका पूर्व महासचिव रहेका चित्रकारले निर्वाचन हुन लागेको एनओसी देशभित्र अवैधानिक दावी गरी गतिविधि रोक्न रिट मार्फत माग गर्नुभएको थियो। रसियाका डानियल मेदभेदेव, अमेरिकी सेरेना विलियम्स र युक्रेनी एलिना भिटोलिना युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। स्विजरल्यान्डका स्टनिस्लास वावरिन्कालाई 3-1 को सेटले हराउँदै मेदभेदेवले अन्तिम 4 को यात्रा तय गरेका हुन्। पहिलो सेटमा 7-6 को जित निकालेका मेदभेदेवले दोस्रो सेटमा 6-3 को सहज जित हात पारेका थिए। तेस्रो सेट 3-6 ले वावरिन्कालाई सुम्पिएका उनले चौथो सेटमा 6-1 को जित हात पारे। महिला एकलतर्फको खेलमा सेरेनाले चिनकी वाङ क्वाङलाई सोझो सेटले पाखा लगाइन्। पहिलो सेटमा 6-1 को जित निकालेकी सेरेनाले दोस्रो सेटमा 6-0 को शानदार जित हात पार्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिन्। बेलायतकी जोहाना कोन्टालाई सोझो सेटले हराउँदै भिटोलिनाले पनि अन्तिम 4 को यात्रा तय गरेकी हुन्। कोन्टा विरुद्ध 6-4 र 6-4 को जित निकाल्दै भिटोलिनाले अघिल्लो चरणमा स्थान सुरक्षित गरिन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:22 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।